हेलो एभ्रिवान। आज हामी नयाँ टपिक डिस्कसन गरौँ, क्वान्टिटेटिभ एब्नर्मालिटिज अफ ल्युकोसाइट। यसको नोटहरू हामीले खासै त्यति सोर्सहरू चाहिँ भेट्दैनौँ, युट्युबमा हेर्ने हुन्छ नि त। अब हामी यो कन्टेन्ट भेटिन्छ कि हेरौँ, सर्च गरौँ भन्ने खालको चाहिँ कन्टेन्ट भएन यो। सो यसो धेरै रिसोर्सहरूबाट खोजेर एउटा सर्टकट नोट बनाउन ट्राई गरेको छ। ल डिस्कसन गर्दै जाऊँ है त। क्वान्टिटेटिभ एब्नर्मालिटिज अफ ल्युकोसाइट है त। क्वान्टिटेटिभ एब्नर्मालिटिज अफ ल्युकोसाइट भनेपछि हामीले के हो नि भयो त, ल्युकोसाइटमा के एब्नर्मालिटिज हुँदो रहेछ भन्ने कुराहरू हुन्छ। जस्तो हामीले क्वालिटेटिभ र क्वान्टिटेटिभ दुइटै पढ्न खोजेको हो। एब्नर्मालिटिज अफ ल्युकोसाइट खास हाम्रो टपिक हो होइन। यसलाई चाहिँ दुईवटा भागमा डिभाइड गर्न सकिन्छ, क्वान्टिटेटिभ र क्वालिटेटिभ भन्ने कुरा बुझ्नु पऱ्यो है त। क्वान्टिटेटिभ र क्वालिटेटिभ भन्ने कुराहरू बुझ्नु पऱ्यो। त्यसपछि हामीले फर्स्टमा चाहिँ क्वान्टिटेटिभ डिस्क्राइब गर्छौँ, त्यसपछि क्वालिटेटिभ डिस्क्राइब गर्छौँ है, बोथ डिस्क्राइब गर्छौँ। इन्ट्रोडक्सन हाम्रो के हुन्छ भन्दाखेरि, व्हाइट ब्लड सेल्स और ल्युकोसाइट्स आर न्युक्लिएटेड सेल्स अफ blood derived from the hematopoietic stem cells of bone marrow. They play a vital role in host defense against infection, inflammation, immune regulation, phagocytosis, antigen presentation and immune surveillance. हामीले एब्नर्मालिटिज पढ्दैछौँ भने जनरल क्यारेक्टरिस्टिक त हामीले थाहा पाएर नै आएको छौँ, सो डिस्कस गर्नु परेन। क्वान्टिटेटिभ एब्नर्मालिटिज अफ leukocytes refer to increase or decrease in the total leukocyte count or in individual leukocyte subtypes in peripheral blood. यदि बढ्नु र घट्नुलाई चाहिँ हामीले के भन्यौँ त, एब्नर्मालिटिज भन्यौँ। These abnormalities may occur due to the altered production in bone marrow, abnormal release into circulation, increased destruction or redistribution between the circulating and migrating pool, marginating pool. Quantitative leukocyte abnormalities are commonly encountered in infection, inflammatory condition, bone marrow disorder and hematological malignancy को कन्डिसनमा के हुन्छ, हाम्रो क्वान्टिटेटिभ एब्नर्मालिटिजहरू देख्न सकिन्छ है त। त्यसपछि चाहिँ हाम्रो क्लासिफिकेसन अफ क्वान्टिटेटिभ डिसअर्डर्स अफ ल्युकोसाइट्स भनेको छ। क्वान्टिटेटिभ डिसअर्डर्स अफ ल्युकोसाइट्सहरू हाम्रो एउटा चाहिँ प्रोलिफेरेटिभ डिसअर्डर हुन्छ, अर्को चाहिँ ल्युकोपेनियाको कन्डिसन। प्रोलिफेरेटिभ डिसअर्डरलाई हामीले के भन्न सक्छौँ, ल्युकोसाइटोसिस भन्न सक्छौँ है त। किनभने प्रोलिफेरेसन हुनु भनेको के हो त भन्दाखेरि बढ्नु हो, एक्सेसिभ ग्रोथ भन्ने कुराहरू बुझिन्छ प्रोलिफेरेटिभ भन्नुको मिनिङ है त। त्यो के हुनसक्छ, आइदर रियाक्टिभ पनि हुनसक्छ अथवा न्योप्लास्टिक, हामीले सेपरेटली डिस्कस गर्न सकिन्छ। त्यसपछि चाहिँ हाम्रो जस्तो अब डिसअर्डर अफ व्हाइट ब्लड सेल भनेर हामीले एउटा क्वान्टिटेटिभ र क्वालिटेटिभ दुईटामा डिभाइड गर्न सक्यौँ होइन। क्वान्टिटेटिभमा के हुन्छ, अब प्रोलिफेरेटिभ डिसअर्डर र अर्कोलाई भने ल्युकोपेनिया भनेको घट्नु, प्रोलिफेरेटिभ डिसअर्डर भनेको बढ्नु। अब बढ्ने कन्डिसनहरू के हुन्छ, आइदर रियाक्टिभ र न्योप्लास्टिक हुनसक्छ है त। त्यसपछि हाम्रो जुन छ ल्युकोसाइटोसिसको कुराहरू। ल्युकोसाइटोसिसको डिफिनेसन के हुन्छ त भन्दाखेरि, Leukocytosis refers to a condition characterized by an increase in total number of leukocyte in PBS, है त, peripheral blood beyond the normal upper limit. नर्मल अप्पर लिमिट हाम्रो कति हो त भन्दाखेरि 11,000 हो। योभन्दा बढी भयो भने चाहिँ हामीले त्यसलाई के भन्छौँ, ल्युकोसाइटोसिस भन्छौँ है त एडल्टमा। ल्युकोसाइटोसिस मोस्ट कमनली रिजल्ट फ्रम इन्क्रिज न्युट्रोफिलबाट पनि हुनसक्छ, बट मे अल्सो ड्यू टु द इन्क्रिज ल्युकोसाइट, रेयरली मोनोसाइट र इसिनोफिलको कारणले पनि के हुनसक्छ, ल्युकोसाइट बढ्न सक्छ। इट मे बी फिजियोलोजिकल और प्याथोलोजिकल कन्डिसनहरू हुनसक्छ, अथवा हाम्रो ट्रान्जिएन्ट और पर्सिस्टेन्ट कन्डिसनहरू पनि हुनसक्छ। ल्युकोसाइटोसिसको कज के हुनसक्छ त भन्दाखेरि, जनरली हेर्दाखेरि इन्फेक्सनको बेलामा, स्पेसली ब्याक्टेरियल र फङ्गल इन्फेक्सनको बेलामा, एक्युट एन्ड क्रोनिक इन्फ्लामेटरी कन्डिसनको बेलामा, टिस्यु नेक्रोसिस, स्ट्रेस, एक्सर्साइज, इमोसनल स्टिमुलाईहरूले, ड्रग्स सच एज हाम्रो कर्टिकोस्टेरोइड खाएको बेलामा, म्यालिग्नेन्सिस इन्क्लुड ल्युकेमियाको कन्डिसनहरूमा ल्युकोसाइटोसिस हुनसक्छ। क्लिनिकल इम्प्लिकेसन भनेको, यदि ल्युकोसाइटोसिस भएको छ भने हामीले के इन्डिकेट गर्छ त भन्दाखेरि, प्रेजेन्स अफ इन्फेक्सन हुनसक्छ अथवा इन्फ्लामेसन प्रेजेन्स छ भन्ने कुरा हुन्छ। अर्को भनेको हेल्प्स डिफ्रेन्सिएट रियाक्टिभ कन्डिसन फ्रम ल्युकेमिक डिसअर्डर्सहरूबाट, अथवा युजफुल इन मोनिटरिङ रेस्पोन्स टु ट्रिटमेन्टको कन्डिसनहरू हामीले क्लिनिकल इम्प्लिकेसन हुनसक्छ। नेक्स्ट हाम्रो ल्युकोपेनिया। ल्युकोपेनियाको डिफिनेसन के छ त भन्दाखेरि, ल्युकोपेनिया इज डिफाइन्ड एज अ रिडक्सन इन द टोटल ल्युकोसाइट काउन्ट बिलो द नर्मल। हाम्रो 4000 भनेको के हो त, बिलो नर्मल रेन्ज हो, त्योभन्दा घट्यो भने त्यसलाई हामीले के भन्यौँ, ल्युकोपेनिया भन्यौँ है त। त्यसले के रिफ्लेक्ट गर्छ त भन्दाखेरि, डिक्रिज न्युट्रोफिल काउन्ट डिक्रिज भएको छ, अथवा हाम्रो इम्पेयर्ड प्रोडक्सन भयो, अथवा इन्क्रिज डिस्ट्रक्सन भयो र पेरिफेरल हाम्रो सिक्वेस्ट्रेसन अफ ल्युकोसाइट भयो भने ल्युकोपेनियाको कन्डिसन देख्न सकिन्छ है त।
कजेजहरू के हुनसक्छ हाम्रो ल्युकोपेनियाको बोन म्यारो सप्रेसन अफ फेलियर हुनसक्छ, भाइरल इन्फेक्सन, केमोथेरापी र रेडियोथेरापीको कन्डिसन, अटोइम्युन डिसअर्डर भएको बेलामा, सिभियर सिस्टेमिक इन्फेक्सन भएको बेलामा ल्युकोपेनियाको इन्फेक्सनहरू देखिन सक्छ। क्लिनिकल इम्प्लिकेसन के छ, घट्यो भने हामीले के सजेस्ट गर्छ त भन्दाखेरि इन्क्रिज ससेप्टिबिलिटी टु ब्याक्टेरियल एन्ड फङ्गल इन्फेक्सन छ, अथवा पोर इन्फ्लामेटरी रेस्पोन्स छ, हाम्रो मार्कर अफ बोन म्यारो डिस्फङ्सनको मार्कर पनि हो घट्यो भने बोन म्यारो डिस्फङ्सन भयो भन्ने पनि बुझ्न सकिन्छ। अब इन्डिभिजुअल्ली जाम डिसअर्डर अफ न्युट्रोफिल। हामीले पहिला के डिसअर्डर पढ्यौँ, ल्युकोसाइटोसिसको कन्डिसन र ल्युकोपेनियाको कन्डिसन। अब इच इन्डिभिजुअल ल्युकोसाइटको पनि सब टाइप्सहरू जस्तो ग्रानुलोसाइट र एग्रानुलोसाइट। ग्रानुलोसाइटमा हाम्रो न्युट्रोफिल, इसिनोफिल, बेसोफिल, हाम्रो एग्रानुलोसाइटमा भन्यौँ भने हाम्रो मोनोसाइट र ल्युकोसाइट। अब इच इन्डिभिजुअलको डिसअर्डरहरू पढ्न थाल्छौँ। न्युट्रोफिलको डिसअर्डर हेर्दाखेरि न्युट्रोफिल नर्मल्ली एक्जिस्ट इन टु पुल्स, हाम्रो सर्कुलेटिङ पुल्स र मार्जिनेटिङ पुल। टु पुलमा हाम्रो नर्मल्ली डिस्ट्रिब्युटेड भएको हुन्छ। कन्सिस्टिङ हाम्रो मार्जिनेटिङ पुल भनेको चाहिँ कन्सिस्टिङ अफ न्युट्रोफिल्स एडेन्ट टु द भास्कुलर इन्डोथेलियममा हाम्रो एडियर भएको न्युट्रोफिल्सहरूलाई हामीले के भन्छौँ त मार्जिनेटिङ पुल भन्छौँ। अल्टरेसन इन डिस्ट्रिब्युसन बिट्विन दिस पुल्स एफेक्ट्स न्युट्रोफिल काउन्ट इन ब्लड। अब यो सर्कुलेटिङ पुल र मार्जिनेटिङ पुलमा अल्टरेसन भयो भने न्युट्रोफिल काउन्टहरू घट्न पनि सक्छ, बढ्न पनि सक्छ। त्यो कन्डिसन अनुसार न्युट्रोफिलियाको कन्डिसन बढ्ने कन्डिसन के हुनसक्छ, अब डिफिनेसन हेरौँ। यदि हाम्रो एब्सोल्युट इन्क्रिज इन द न्युट्रोफिल काउन्टमा एब्सोल्युटली इन्क्रिज भयो, मोर देन 8000 सेल्स पर क्युबिक एमएम भन्दा हाम्रो के भयो त बढी भयो, अथवा पर्सेन्टेजमा भन्नुपर्दाखेरि मोर देन 70% भयो भने त्यसलाई हामीले के भन्यौँ त भन्दाखेरि न्युट्रोफिलियाको कन्डिसन भन्यौँ। एज अ जनरल यसमा जे सेन्टेन्स भने पनि जनरल कन्सेप्ट भनेको न्युट्रोफिलिया भन्ने बित्तिकै हाम्रो 8000 सेल्स पर क्युबिक एमएम भन्दा धेरै अथवा 70% टोटल ल्युकोसाइट भन्दा धेरै, हाम्रो टोटल डिफरेन्सियल ल्युकोसाइट भन्दा धेरै भयो भने के हुन्छ त हाम्रो न्युट्रोफिलियाको कन्डिसन हुन्छ। पिबिएसमा के कन्डिसन देख्न सकिन्छ, बडीको कन्डिसनमा टक्सिक ग्रानुलेसन, ढोल बडिज र लेफ्ट सिफ्टहरू देख्न सकिन्छ। यसको हामीले डिटेक्ट क्वान्टिटेटिभली हाम्रो क्वालिटेटिभ एब्नर्मालिटिजहरू डिस्कस गर्दाखेरि गरौँला। अब कज अफ न्युट्रोफिलिया के हुनसक्छ, आइदर प्याथोलोजिकल चेन्जेस हुनसक्छ अथवा फिजियोलोजिकल चेन्जेस हुनसक्छ। प्याथोलोजिकल चेन्जेसहरू के कन्डिसनले हुनसक्छ, एक्युट ब्याक्टेरियल एन्ड फङ्गल इन्फेक्सनको कन्डिसनहरूमा जस्तो लोकलाइज न्युमोनियाज, पायोजेनिक मेनिन्जाइटिस, सेलुलाइटिस, डिप्थेरिया, एब्सेस, टन्सिलाइटिस, जनरलाइजमा सेप्टिसेमिया, एक्युट रिमेटिक फिभर, एक्युट इन्फ्लामेटरी प्रोसेसहरूमा जस्तो इन्फ्लामेटरी कन्डिसनहरू, एक्युट एपेन्डिसाइटिसको कन्डिसनमा, भास्कुलाइटिसको कन्डिसनमा, र नेक्स्ट हाम्रो टिस्यु नेक्रोसिस गराउने कन्डिसनहरू जस्तो बोन्स, मायोकार्डियल इन्फ्राक्सन्स, ग्याङ्ग्रिन, नियोप्लाज्म। त्यसै गरी एक्युट स्ट्रेस अर हाइपोक्सिक स्ट्रेस भएको कन्डिसनहरू जस्तो फलोइङ हेमोरेज, हेमोलाइसिस सर्जरीको कन्डिसनहरू। त्यसै गरी हाम्रो माइलो प्रोलिफरेटिभ नियोप्लाज्महरू भएको कन्डिसन जस्तो क्रोनिक माइलोइड ल्युकेमिया, पोलिसाइथेमिया भेरा, मेटाबोलिक कन्डिसनहरू, युरेमिया, एसिडोसिस, गाउटको कन्डिसनहरू। त्यसै गरी मिससेलेनियसमा हाम्रो इक्लेम्जिया, स्टेरोइड थेरापी दिएको कन्डिसनहरूमा के हुनसक्छ त न्युट्रोफिलिया हुनसक्छ। त्यसै गरी हाम्रो फिजियोलोजिकल कजहरू पनि हुनसक्छ, जस्तो एक्सर्साइजको कन्डिसनमा जस्तो सिफ्ट फ्रम मार्जिनेटिङ पुल टु सर्कुलेटिङ पुल। हेभी एक्सर्साइज गऱ्यौँ भने यहाँ जति पनि हाम्रो मार्जिनेटिङ भएको थियो अब बिस्तारै त्यो के हुन थाल्छ, सर्कुलेटिङ स्ट्रेसले गर्दाखेरि सर्कुलेसनमा जान थाल्छ र त्यसको कन्डिसन के हुन्छ त भन्दाखेरि कन्सन्ट्रेसन इन्क्रिज हुन्छ। न्युबर्न, एक्सट्रिम अफ टेम्परेचर, पेन, इमोसनल स्ट्रेस, हाम्रो अब्स्टेरिक लेबरको कन्डिसनहरूमा के हुन्छ त फिजियोलोजिकल कजले गर्दाखेरि न्युट्रोफिलिया हुने कन्डिसनहरू हुन्छ। अब नेक्स्ट चाहिँ हाम्रो ल्युकोमियोइड रियाक्सन्सहरू, जस्तो ल्युकोमियोइड रियाक्सन्स भनेको पनि के हुनु हो त बढ्नु नै हो, ल्युकोसाइट बढ्नु नै हो। बिनाइन रियाक्टिभ ल्युकोसाइट प्रोलिफरेसन हो, जसले चाहिँ के क्यारेक्टराइज गरेको हुन्छ भन्दाखेरि मार्क्ड इन्क्रिज इन द टोटल ल्युकोसाइट काउन्ट मार्क्डली इन्क्रिज भएको हुन्छ। युजुअल्ली हाम्रो 50,000 भन्दा बढी चाहिँ इन्क्रिज भयो भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि ल्युकोमियोइड रियाक्सन भएको भन्ने हुन्छ। टाइप्स भनेको माइलोइड र ल्युकोमियोइड दुईटा लिम्फोइड ल्युकोमियोइड रियाक्सनहरू हुनसक्छ, जसको कारणले हाम्रो टोटल काउन्ट बढ्न सक्छ। डिफ्रेन्स के छ त भन्दाखेरि हाम्रो ल्युकोमियोइड रियाक्सन्स र क्रोनिक माइलोइड ल्युकेमियाको कन्डिसनहरू कम्पेयर गरेको हुन्छ। ल्युकोमियोइड रियाक्सन्स भनेको चाहिँ रियाक्टिभले गर्दाखेरि हाम्रो ल्युकोमियोइड रियाक्सन्स हुन्छ भने नियोप्लास्टिकले गर्दाखेरि क्रोनिक माइलोइड ल्युकेमिया हुन्छ। त्यसपछि डब्ल्युसी काउन्ट मोडरेटली इन्क्रिज हुन्छ, मार्कली इन्क्रिज क्रोनिक माइलोइड ल्युकेमियामा। इम्याच्योर सेल्सहरू फ्यू हुन्छ ल्युकोमियोइड रियाक्सन्समा, न्युमेरस हाम्रो क्रोनिक माइलोइड ल्युकेमियामा। त्यसपछि टक्सिक ग्रानुलेसन प्रेजेन्ट हुन्छ ल्युकोमियोइड रियाक्सन्समा र हाम्रो क्रोनिक माइलोइड ल्युकेमिया चाहिँ एब्सेन्ट हुन्छ। एलएपी स्कोर चाहिँ हाम्रो इन्क्रिज हुन्छ भने सिएमएलमा डिक्रिज हुन्छ। बेसोफिलिया
ल्युकोमिया रियाक्सन्समा एब्सेन्ट हुन्छ भने सिएमएलमा प्रेजेन्ट हुन्छ। स्प्लेनोमेगालीको कन्डिसनहरू ल्युकोमिया रियाक्सन्समा एब्सेन्ट हुन्छ भने सिएमएलमा प्रेजेन्ट हुन्छ। र फिलाडेल्फिया क्रोमोजोम 1 एन्ड ओन्ली क्यारेक्टरिस्टिक भनेको सिएमएलको हो, सो ल्युकोमिया रियाक्सन्समा एब्सेन्ट हुन्छ। यसरी हामीले ल्युकोमिया हो कि हाम्रो क्रोनिक माइलोइड ल्युकेमिया हो भनेर डिफ्रेन्सिएट गर्न सक्छौँ है त। टाइप्स अफ ल्युकोमिया रियाक्सन्स भनेको छ, यो जान्नु चाहिँ जरुरी छ, नोटमा चाहिँ राख्नु, त त्यति बुझ्नुपर्ने यसमा कन्डिसनहरू छैन, यो कन्डिसनमा बढ्छ भन्ने कुराहरू हो। सो लिम्फोइडको छुट्टै छ र हाम्रो माइलोइड ल्युकेमोइड रियाक्सनहरू छुट्टै छ, यो चाहिँ नोट बनाउन सक्नुहुन्छ है त। त्यसपछि चाहिँ हाम्रो ल्युकेमोइड रियाक्सन्सको कजहरू के छ भन्ने कुराहरू। कजहरू हेर्नु पऱ्यो भने सेम कुरा नै हो, यो चाहिँ सेम स्लाइड रिपिट भएको रहेछ, यो पनि सेमै कुरा हो, यो पनि सेमै कुरा हो है त। जुन राम्रो लाग्छ त्यही लेख्न सक्नुहुन्छ, सेमै छ जस्तो लाग्छ है त मलाई। अब नेक्स्ट चाहिँ हाम्रो न्युट्रोफिलिया हामीले डिस्क्राइब गरेका थियौँ। अब के हुन्छ न्युट्रोपेनिया। न्युट्रोपेनिया अथवा त्यसलाई के भन्छ एग्रानुलोसाइटोसिस भन्छ। न्युट्रोपेनिया भन्ने बित्तिकै पहिला हामीले इन्क्रिज भनेका थियौँ भने अब के हुन्छ डिक्रिज हुन्छ। रिडक्सन इन एब्सोल्युट न्युट्रोफिल काउन्ट बिलो हाम्रो 1.5 × 10⁹ पर लिटर भयो भने अथवा 1500 भन्दा कम काउन्ट भयो भने त्यसलाई हामीले के भन्यौँ न्युट्रोपेनिया भन्यौँ। अब हेरौँ एग्रानुलोसाइटोसिस रिफर्स टु सिभियर न्युट्रोपेनिया विथ द न्युट्रोफिल काउन्ट बिलो हाम्रो 0.5 × 10⁹ भयो, रिजल्टिङ इन एक्सट्रिम ससेप्टिबिलिटी टु इन्फेक्सनसँग एक्सट्रिम ससेप्टिबिलिटी छ भन्ने कुरा बुझ्न सकिन्छ। कजहरू के छ भन्दाखेरि न्युट्रोपेनियाको इनएडिक्वेट प्रोडक्सन भयो भने अथवा हाम्रो के हुन्छ त भन्दाखेरि डिस्ट्रक्सन बढी भयो भने, दुईटै कन्डिसनमा के हुन्छ न्युट्रोपेनियाको कन्डिसन हुन्छ। सप्रेसन अफ स्टिम सेल जस्तो एप्लास्टिक एनिमिया, म्यारो इन्फिल्ट्रेसन, मेटास्ट्याटिक ट्युमर, ग्रानुलोमेटस डिसअर्डर भएको कन्डिसनहरू जस्तो अब सप्रेसन अफ कमिटेड ग्रानुलोसाइटिक प्रिकसर्सहरू ड्रग एन्ड केमिकल जस्तो सल्फोनामाइड, एनाल्जेसिक्स, आर्सेनिकल्स, त्यसै गरी हाम्रो आयोडाइजिङ रेडिएसनहरूले के गर्छ हाम्रो सप्रेसन गर्न सक्छ ग्रानुलोसाइटिक प्रिकसर्सहरू जस्तो इनइफेक्टिभ हेमाटोपोइसिस भयो भने, जस्तो मेगालोब्लास्टिक एनिमिया, भिटामिन B12 डिफिसियन्सी, फोलेट डिफिसियन्सी भयो भने, नेक्स्ट त्यसै गरी हाम्रो माइलोडिस्प्लास्टिक सिन्ड्रोम भयो भने त्यो कन्डिसनमा नि घट्न सक्छ। कन्जेनाइटल जस्तो हाम्रो कोस्टम्यान सिन्ड्रोमहरू भयो भने त्यो रेयरली घट्न सक्छ। र सिभियर इन्फेक्सन जस्तो ब्याक्टेरियाको इन्फेक्सनहरू, टाइफोइड, प्याराटाइफोइड, सेप्टिसेमियाको कन्डिसन भयो भने घट्न सक्छ। भाइरल इन्फेक्सन जस्तो इन्फ्लुएन्जा, इन्फेक्सियस मोनोन्युक्लियोसिस, हेपाटाइटिस, मिजल्सको कन्डिसनहरूमा घट्न सक्छ। रिकेट सेल जस्तो स्क्रब टाइफसको इन्फेक्सन भयो भने घट्न सक्छ। पोर्टोजोल, मलेरिया र क्यालाजारको इन्फेक्सन भयो भने घट्न सक्छ। यो इच कन्डिसन हामीलाई थाहा हुनुपर्छ है त, क्लिनिकल कोरिलेसन गर्नको लागि इच कन्डिसन थाहा हुनुपर्छ। त्यसै गरी हाम्रो डिस्ट्रक्सन हुने कन्डिसनहरूमा के हुने भयो त घट्ने भयो, जस्तो इम्युनोलोजिकली मेडिएटेड आइडियोप्याथिक सेकेन्डरीमा हेऱ्यौँ भने ड्रग इम्युन डिसअर्डरहरू भएको कन्डिसनमा सिस्टेमिक ल्युपस इरिथेमेटस भयो भने त्यस्तो कन्डिसनमा पनि घट्न सक्छ। त्यसपछि स्प्लेनिक सिक्वेस्ट्रेसनको कन्डिसनहरू भयो जस्तो एसोसिएटेड विथ द पेन्साइटोपेनियाको कन्डिसनहरूमा घट्न सक्छ। नेक्स्ट हाम्रो सिफ्ट फ्रम सर्कुलेटिङ टु मार्जिनेटिङ पुल हेमोडाइलाइसिस, कार्डियोपल्मोनरी बाइपास भएको कन्डिसनमा पनि घट्न सक्छ। र हाम्रो आइडियोप्याथिक कन्डिसनहरू जस्तो हजकिन लिम्फोमा, नन हजकिन लिम्फोमा, क्रोनिक लिम्फोसाइटिक ल्युकेमिया, भाइरल इन्फेक्सनहरू जस्तो HIV, हेपाटाइटिस इन्फेक्सनहरू र साइक्लिक न्युट्रोफिलले आइडियोप्याथिक इफेक्ट देखाएर के हुनसक्छ त हाम्रो घट्न सक्छ है त न्युट्रोफिलहरू। सो हाम्रो के हुन्छ त भन्दाखेरि नेक्स्ट छ इस्नोफिलिया। नेक्स्ट हाम्रो इन्डिभिजुअली गयौँ हामी इस्नोफिलियामा। इस्नोफिलियाको डेफिनेसन के छ भन्दाखेरि हाम्रो बढ्यो भने, नर्मलभन्दा बढ्यो भने, नर्मल कति त भन्दाखेरि इन्क्रिज एब्सोल्युट इस्नोफिलिक काउन्ट एबभ 450 सेल्स पर क्युबिक एमएम भन्दा बढी भयो भने त्यसलाई के भन्छ इस्नोफिलियाको कन्डिसन भन्छौँ। यसले के रिफ्लेक्ट गर्छ त भन्दाखेरि मेनली हाइपर सेन्सिटिभ रियाक्सन भएको छ कि, प्यारासाइटिक इन्फेस्टेसनहरू भएको छ कि, नियोप्लास्टिक डिसअर्डरहरू भएको छ भन्ने कुराहरू रिफ्लेक्ट गर्छ है त। यसको कजहरू के हुनसक्छ एलर्जिक अरू एटोपिक कन्डिसनहरू, अस्थमा, अर्टिक्यारिया, हे फियर, ड्रग रियाक्सन्स, एलर्जिक राइनाइटिस, प्यारासाइटिक इन्फेक्सनहरू जस्तो हाम्रो टिस्यु इन्भेजन गर्ने प्यारासाइटिक इन्फेक्सन, राउन्डम, हुकम इन्फेस्टेसन, फाइलेरियासिसको कन्डिसन, त्यसै गरी फङ्गल इन्फेक्सन्सहरू, कोकाइडियोमाइकोसिस, स्किन डिजिज, डर्माटाइटिस, हाम्रो पेम्फिजस, स्क्याबिज, डर्माटाइटिस, हाम्रो हर्पेटिफर्मिस, अनि त्यसपछि हेमाटोलोजिकल डिजिजहरू क्रोनिक माइलोइड ल्युकेमिया, पोलिसाइथेमिया, हजकिन लिम्फोमा, एक्युट माइलोमोनोसाइटिक ल्युकेमिया, इस्नोफिलिक ल्युकेमियाको कन्डिसनहरू पनि बढ्न सक्छ। इस्नोफिल मिसेलेनियस जस्तो ट्रोपिकल इस्नोफिलिया, पल्मोनरी इस्नोफिलिया, लोफ्लर सिन्ड्रोम, हाम्रो हाइपर इस्नोफिलिक सिन्ड्रोम, इस्नोफिलिक ग्रानुलोमाको कन्डिसनहरू पनि बढ्न सक्छ। नेक्स्ट छ हाम्रो बेसोफिलियाको कन्डिसन है त।
बेसोफिलिया भनेको बेसोफिलिया रिफर्स टु एन इन्क्रिज इन बेसोफिल्स एबभ द नर्मल लेभल विच आर नर्मल्ली हाम्रो लेस देन 1% हुनुपर्ने सर्कुलेटिङ ल्युकोसाइट तर बढ्यो भने त्योभन्दा बढी भयो भने हामीले त्यसलाई के भन्छौँ बेसोफिलिया भन्छौँ। बेसोफिलिया गराउने कन्डिसनहरू जस्तो एलर्जी अर इन्फ्लामेसन, अल्सरेटिभ कोलाइटिस, ड्रग फुड इनहेलेन्ट हाइपरसेन्सिटिभिटी रियाक्सनहरू, इराइथ्रोडर्मा, अर्टिक्यारिया, जुबिनाइल रुमेटोइड अर्थराइटिसको कन्डिसनहरू, त्यसै गरी हाम्रो इन्डोक्राइनोप्याथीको कन्डिसन डायबिटिज मेलाइटस, इस्ट्रोजेन एडमिनिस्ट्रेसन भयो, हाइपोथाइरोइडिजमको जस्तो मिक्जिडेमा भयो भने त्यसमा बेसोफिलिया हुनसक्छ। इन्फेक्सन्सहरू जस्तो चिकन पक्स, इन्फ्लुएन्जा, स्मल पक्स, ट्युबरकुलोसिसको कन्डिसनमा नि हाम्रो बेसोफिलिया हुनसक्छ। अदर्स कन्डिसन आइरन डिफिसियन्सी, आयोनाइजिङ रेडिएसनको कन्डिसनमा नि हाम्रो बेसोफिलिया हुनसक्छ। न्युप्लाजिक कन्डिसन जस्तो सिएमएलको कन्डिसन, पोलिसाइथेमिया भेरिया, प्राइमरी हाम्रो माइलोफाइरोसिस, एसेन्सियल थ्रोम्बोसाइथेमिया, बेसोफिलिक ल्युकेमिया, कार्सिनोमाको कन्डिसनमा पनि के हुनसक्छ बेसोफिलिया हुनसक्छ। बेसोपेनिया रेयरली एकदम हुँदै नहुने हामीले यत्तिकै पनि नेग्लेक्ट गरिदिन्छौँ किनभने लेस देन 1% हुन्छ भनेर यसै पनि भनिदिन्छौँ, तर कुनै कुनै कन्डिसनमा चाहिँ बेसोफिलै नहुनसक्छ है त। त्यस्तो कन्डिसनहरू के हुन्छ हेरिडिटरी एब्सेन्स अफ बेसोफिल, इलिभेटेड ग्लुकोकर्टिकोइड्स, हाम्रो हाइपरथाइरोइडिजम, थाइरोइड हर्मोन थेरापी, ओभुलेसन, हाइपरसेन्सिटिभिटी रियाक्सन्स, ल्युकोसाइटोसिसको कन्डिसनमा बेसोपेनिया अथवा हामीलाई बेसोफिल केही गरी पनि नभेटिन सक्छ है त। नेक्स्ट छ हाम्रो मोनोसाइटोसिस। अब हामी एग्रानुलोसाइटको एब्नर्मालिटिजतिर गयौँ। मोनोसाइटोसिसको कन्डिसन डिफिनेसन के छ हाम्रो मोनोसाइटोसिस नर्मलभन्दा बढी भयो, मोनोसाइट एक्सिडिङ 10% अर डिफरेन्सियल काउन्ट अर एन एब्सोल्युट मोनोसाइट काउन्ट ग्रेटर देन हाम्रो 500 सेल्स पर क्युबिक एमएम भन्दा बढी भयो भने त्यसलाई हामीले मोनोसाइटोसिसको कन्डिसन भन्छौँ। यसको कजहरू के हुन्छ त भन्दाखेरि इन्फेक्सनको कन्डिसन जस्तो ट्युबरकुलोसिस, ब्याक्टेरियल इन्डोकार्डाइटिस, ब्रुसेलोसिस, मलेरिया, कालाजार, सिफिलिस, टाइफस, त्यसपछि रकी माउन्टेन फिभर, रिकभरी फेज अफ न्युट्रोपेनिया एन्ड एक्युट इन्फेक्सनको कन्डिसनहरूमा मोनोसाइटोसिस हुनसक्छ। त्यसै गरी इन्फ्लामेटरी डिजिजहरू भएको कन्डिसनमा अल्सरेटिभ कोलाइटिस, कोन डिजिज, सिस्टेमिक ल्युपर इरेथ्रोमेटस, रिमेटोइड अर्थराइटिस, सार्कोइडोसिसको कन्डिसनमा नि बढ्न सक्छ। हेमाटोलोजिक म्यालिग्नेन्सिसको कन्डिसन जस्तो एक्युट मोनोसाइटिक ल्युकेमिया, एक्युट माइलोमोनोसाइटिक ल्युकेमिया, क्रोनिक माइलोमोनोसाइटिक ल्युकेमिया, हस्किन लिम्फोमा, मल्टिपल माइलोमाको कन्डिसनमा पनि मोनोसाइटोसिस देख्न सकिन्छ। नेक्स्ट छ हाम्रो लिम्फोसाइटोसिस। लिम्फोसाइटोसिस भनेको के भन्दाखेरि लिम्फोसाइट काउन्ट बढ्यो भने इन्क्रिज इन लिम्फोसाइट काउन्ट एबभ 4000 सेल्स पर क्युबिक एमएम भन्दा बढी भयो अथवा 45% भन्दा हाम्रो पेरिफेरल ब्लड ल्युकोसाइट बढी भयो भने लिम्फोसाइटको कन्स्टिट्युएन्ट टोटल ल्युकोसाइट भन्दा 45% डिफरेन्सियल बडी लिम्फोसाइट भयो भने त्यसलाई हामीले लिम्फोसाइटोसिस भन्यौँ है त। कज के हुनसक्छ एक्युट इन्फेक्सन भएको कन्डिसनमा जस्तो भाइरल इन्फेक्सन, इन्फेक्सियस मोनोन्युक्लियोसिस, मम्प, मिजल, चिकन पक्स, इन्फेक्सियस हेपाटाइटिस, टोक्सोप्लाज्मोसिसको कन्डिसन, क्रोनिक इन्फेक्सन भएको कन्डिसनमा जस्तो हाम्रो क्रोनिक ट्युबरकुलोसिस, सिफिलिस, ब्रुसेलोसिस, कोन डिजिज, अल्सरेटिभ कोलाइटिसको कन्डिसनमा के हुनसक्छ त हाम्रो लिम्फोसाइटोसिस हुनसक्छ। हेमाटोलोजिक म्यालिग्नेन्सिसको कन्डिसन जस्तो एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया, क्रोनिक लिम्फोब्लास्टिक ल्युकेमिया, नन हजकिन लिम्फोमा विथ स्पिलओभर, एडल्ट टी सेल्स ल्युकेमिया अर लिम्फोमाको कन्डिसन, हेरी सेल ल्युकेमियाको कन्डिसनहरूमा पनि के हुनसक्छ लिम्फोसाइटोसिस हुनसक्छ। र अर्को छ लिम्फोसाइटोपेनिया। लिम्फोसाइटोपेनिया भनेको के हो त भन्दाखेरि रिडक्सन इन द लिम्फोसाइट काउन्ट बिलो 1500 सेल्स पर क्युबिक एमएम भन्दा कम भयो अथवा हाम्रो के हुन्छ त भन्दाखेरि 20% भन्दा टोटल ल्युकोसाइट्सको 20% भन्दा कम लिम्फोसाइटहरू देखिरहेछ भने त्यसलाई हामीले लिम्फोसाइटोपेनिया भन्न सक्छौँ। र हाम्रो चिल्ड्रेनमा हेऱ्यौँ भने चाहिँ 3000 सेल्स पर क्युबिक एमएम भन्दा कम भयो भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि लिम्फोसाइटोपेनिया भन्छौँ। लिम्फोसाइटोपेनियाको कजहरू के हुन्छ त भन्दाखेरि इन्क्रिज डिस्ट्रक्सनबाट पनि हुनसक्छ, डिक्रिज प्रोडक्सन अथवा इन्क्रिज लसको कारणले पनि लिम्फोसाइटोपेनिया हुनसक्छ। इन्क्रिज डिस्ट्रक्सनको कन्डिसन जस्तो कर्टिकोस्टेरोइड, साइटोटक्सिक ड्रग्स, रेडिएसनको कन्डिसनमा के हुने भयो त इन्क्रिज डिस्ट्रक्सन हुने भयो त कम हुने भयो। डिक्रिज प्रोडक्सन कसरी हुन्छ त भन्दा एप्लास्टिक एनिमिया भएको छ, हजकिन लिम्फोमा भएको छ, एड्सको कन्डिसन छ, मिलियरी ट्युबरकुलोसिस छ भने यसले प्रोडक्सन नै डिक्रिज गराइदिन्छ लिम्फोसाइटको। इन्क्रिज लस, अब इन्टेस्टाइनल लिम्फेटिक अब्स्ट्रक्सन भएको छ, कन्जेस्टिभ हार्ट फेलियर भएको छ भने लस बढी हुन्छ लिम्फोसाइटहरू। त्यसै गरी चाहिँ हाम्रो CD4 एन्ड CD8 लिम्फोसाइटहरू, CD4 र CD8 लिम्फोसाइटमा के हुन्छ त भन्दाखेरि फ्लोसाइटोमेट्रीबाट मेजर गऱ्यौँ भने हामीले
युजरिन डायग्नोसिस अफ इम्युन डिसफङ्क्सन भएको छ कि भनेर हामीले हेर्नुपर्छ होइन। तर घट्ने कन्डिसन हेर्नुपर्छ है त हामीले। CD4 को जहिले पनि घट्ने कन्डिसन बढेको चाहिँ राम्रो होइन। घट्ने कन्डिसन के हुन्छ भन्दाखेरि एड्सको कन्डिसनमा सिभियरली डिक्रिज हुन्छ CD4 काउन्ट, बेस्ट प्रेडिक्टर अफ अपर्चुनिस्टिक इन्फेक्सन भएको छ भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ त भन्दाखेरि CD4 काउन्ट अथवा CD8 लिम्फोसाइट चाहिँ डिक्रिज भएको छ भने चाहिँ हामीले के थाहा पाउनुपर्छ, सिभियर अपर्चुनिस्टिक इन्फेक्सनहरू भएको छ भन्ने कुराहरू हुन्छ है त। त्यसै गरी हाम्रो प्लाज्मा सेल्स क्वान्टिटेटिभली इन्क्रिज हुने कन्डिसनहरू के हुन्छ त भन्दाखेरि कन्डिसन एसोसिएटेड विथ न्युप्लास्टिक्समा हाम्रो प्लाज्मा सेल ल्युकेमिया, मल्टिपल माइलोमा, हजकिन लिम्फोमा, क्रोनिक लिम्फोसाइटिक ल्युकेमिया, नन हेमाटोलोजिकल कन्डिसनहरू जस्तो कार्सिनोमा अफ लिभर, प्रोस्टेट, ब्रेस्ट, त्यसै गरी नन न्युप्लास्टिक कन्डिसनहरू सिरोसिस अफ लिभर, ट्युबरकुलोसिस, सिफिलिस, इन्फेक्सियस मोनोन्युक्लियोसिस, मिजल्स, मलेरियाको केसहरूमा के हुनसक्छ त हाम्रो प्लाज्मा सेल्सको कन्सन्ट्रेसन बढ्न सक्छ। त्यसै गरी हाम्रो ल्युकोइराइथ्रोब्लास्टिक रिएक्सन्स भन्ने हुन्छ। डेफिनेसन भनेको प्रेजेन्स इम्याच्योर WBC, माइलोसाइट, मेटामाइलोसाइट, प्रोमाइलोसाइटहरू देखियो अथवा न्युक्लिएटेड RBC इन पेरिफेरल ब्लडमा देखियो भने त्यसलाई हामीले के भन्छौँ, ल्युकोइराइथ्रोब्लास्टिक रिएक्सनहरू भन्छौँ। कजहरू के हुनसक्छ, हाम्रो मिलियरी ट्युबरकुलोसिस, बोन मेटास्टासिस, लङ, ब्रेस्ट, प्रोस्टेट, GIT को कन्डिसनहरूमा होइन मेटास्टासिस भयो भने, त्यसपछि माइलोफाइब्रोसिस, सिभियर हेमोलाइसिस, मल्टिपल माइलोमा लिम्फोमा, स्टोरेज डिसअर्डरहरू जस्तो गौचर डिजिज, निनम्यान पिक डिजिजहरूमा के हुनसक्छ त हाम्रो ल्युकोइराइथ्रोब्लास्टिक रिएक्सनहरू देखिन सक्छ है त। नेक्स्ट चाहिँ अब हामी क्वालिटेटिभ एब्नर्मालिटिज अफ ल्युकोसाइट्स। क्वालिटेटिभ एब्नर्मालिटिज भने चाहिँ यो चाहिँ अलिकति डिस्कसन लेन्दी हुने जस्तो देखियो। सो हामी नेक्स्ट सेसन बनाउँछौँ है त यसको लागि। सो हामी नेक्स्ट सेसन हेर्नु होला क्वालिटेटिभ एब्नर्मालिटिजहरू के छ भनेर है त। थ्याङ्क्स फर वाचिङ, किप सपोर्टिङ।